दाएँ है ना, कहाँ आयो हामी? वान मिस हजुर माध्यम माध्यम भन्नु इच्छा लास्ट भयो त मलाई चप्पकी समय त्यही खलिस ल गाई चल्दै गयो है Hey guys, what's up everyone? Hope you all are fine and welcome back to the vlog of gravity. उहाँ चाहिँ दाइ नै हो तर नाताले भाइ पर्नुभयो कि एउटै घरको दुइटा छोरी दुइटाले उठाइयो. मैले धेरै दिदी उठाएँ, उहाँले भाइ बहिनी उठाउनु भयो र अनि म दाइ भएँ, उहाँ भाइ हुनुभएको कि जस. आज ससुराले आएको थियौँ दुईजना, अब चारजनै आएको थियौँ अनि मनसा बहिनी उहाँहरूलाई घरै छोडेर अनि हामी दुईजना चाहिँ ससुराले गाउँ चाहिँ यसो ढुङ्गो निस्किरहेको. तपाईँको नि पहिलो ससुराले त होला नि होइन, फर्स्ट एक्सपिरियन्स रमाइलो हुँदो रहेछ क्यामा चार्जको चाहिँ अलिकति कम हुँदो रहेछ. अनि हाम्रो बाइक चाहिँ पार्किङ यहाँभित्र छ, यहाँभित्र पार्क गरेको थियो कि हिजो बेलुका यस्तो गरेर अनि हामी बाइक निकाल्न जान्छु, बाइक निकालेर अनि घुम्न जानुपर्छ ल. लेट्स भिजिट ससुराली टुगेदर हो क्या, सँगै हुने मौका. साडु भाइ साडु दाइ भयो, साडु भन्दाखेरि अचम्म लाउँछ यहाँ एउटा पुल चाहिँ दामी छ भन्ने पाग्लीबाट पनि देखिन्थ्यो क्या. पारी भा नाइलीबाङ र वारी नाइलीबाङ दुईतिर छुट्टाको बिचमा चाहिँ एउटा पुल देखिन्थ्यो अनि त्यो पुलको गहिराई चाहिँ डेन्जर छ भन्ने सुन्थ्यो. अनि त्यही भएर आज त्यो भिजिट गरौँ अनि वरपर सबै नाइलीबाङ हेर्दै घुम्दै ससुराले भिजिट तपाईँलाई सायद टुर. सात दिन नाग्यो बेला बेला खोज ढुङ्गा लगाएर हालियो र ढुङ्गो लगाएर हाल्न पनि त अलि ससुराबाले पहिला हेर्नुहुन्छ भ्लग होइन, अनि ससुराबाले कमेन्ट हाल्नु अलि उग्रै पारा भयो कि ज्वाइँ भन्नु पनि झा हुन्छ त्यही माथि दुइटै ज्वाइँ फेरि दुइटै ज्वाइँ उस्तेर चाहिँ भन्नु भयो नि त पहिला. ऊ तर खोज त कडै रहेछ के, डर लाग्नु नै खोज्दो रहेछ त. अनि त्यो बाग्लुङको पुलहरू योभन्दा अग्लो छ न त होइन, तर यो खोज रहेछ के, खोज छ क्या यस्तो खोज रहेछ. खेतीको खोज छ नि, त्यस्तै खोज देख्छ. पानी बग्नुलाई त डेन्जर डरला पनि देखिन्छ होला यार. अनि पुल्ने फेरि डेन्जर स्विङ गर्दो रहेछ यार मजाको. धेरै लठाइन रहन्छ क्या, जम्मा चारवटा लठा, दुइटा लठा यता दुइटा लठा यता. यो खासै त्यति सेफवाला फिल भएन क्या, अनसेक्योर फिल भयो यहाँ त. माथि हाइट पनि छैन क्या, चक्कर लगाएर माथिबाटै गुल्टो लास्तो भयो. हामी त घुम्दै घुम्दै आएको सीताका दुइटा ज्वाइँ, सिरा नरेका दुइटा ज्वाइँ हौ. हजुर हजुर भुल्नु रहन्छ, धन्यवाद. सिरा नरेका ज्वाइँ हेर्नुहुन्छ तपाईँहरू दुइटा भन्नुहुन्छ क्या, ठ्याक्कै याद गरेको मान्छेले त गर्नुहुन्छ के, अरूले खासै गर्नुहुन्न. ल फेरि उकालो जानुपर्छ. अँ थ्याङ्क यू. मबाट देखेको म यहीबाट गएको थिएन यार. हामीले किसिम ठाउँ रहेछ तपाईँ
भैया इंजीनियर आए कहाँ आए। हाँ गाड़ी है ना हटोड़ हम आए तो ढुंगा हानि आए क्या कहाँ आइयो हमी हजार कहाँ आइयो हजार यहाँ बाटो छैन यहाँ माथि अटो छैन ए हामी त त्यो सर्लको राम्रो बाटो देख्यौँ उकालो अनि हालेको त गइन् त जाम ल हुन्छ गइरहन् त तर बाटो चाहिँ दामी रहेछ अरे फाडो होइन मजा आयो उकालो हान्न मलाई चाहिँ मजा आयो है तपाईँलाई कतिको मजा आयो तपाईँले मजा आयो अनि थाहा भएन मलाई मलाई चाहिँ यो उकालो हान्न मजा आयो क्या बाइकमा सर्ट त हान्छ है सर्टै मजा आयो दामी देखियो त्यो बाटोले भाइ छानेको क्या अरूभन्दा नि यहाँको क्लिन भ्यू यहाँबाट तल गयो भने चाहिँ गाह्रो छ होइन यो ठाडो उकालो बाटो रहेछ एउटा यो हो यहाँको भ्यू टक्क यो वारी नाइलीबाङ तो पारी नाइलीबाङ वा तो पारी नाइलीबाङ यो वारी नाइलीबाङ हाम्रो गाउँ उहाँ पाङ हो टक्क सिधा देखिन सकिन्छ अनि यो बागलुङको भ्यू यो बलचौर साइड यहाँ चाहिँ अलिकति डरै लाग्यो मलाई यार तर यहाँ छङ्गै छ नि गाइज हेर्ने हो यस्तो छ कि अब यहाँ त वान मिस हजुर माथि आम माथि आम भन्नु इच्छा जोस् यहाँबाट चाहिँ यस्तो दामी देख्छ कि यो बागलुङ नाइलीबाङ यही भ्यू हेर्नलाई हामी उहाँबाट आए यस्तै गरेर होइन दामी दामी खासै ढिला नदाम होला हो जस रमाइलो रमाइलो ठाउँहरू घुम्यो यहाँको उता गयो डाँडा गयो भ्यू हेर्न पायो रमाइलो भयो अब हामी घर जान्छौँ ससुराली गएर एकछिन बसेर अनि कति बेला निस्किने कुरा हुन्छ हामीले गएर फर्स्टमा हाम्रो हुन्छ चिया ससुराली त खानी बस्ने रहेछ रमाइलो हुन्छ जस छिटो बिहारम गाइज त्यही भएर घडीको सुई चाहिँ जाँदैन त्यति घडीको सुई चल्दैन तर अनि अरू चाहिँ सबै रमाइलो हुन्छ पहिलाले गाइज चार बज्यो चार बज्नु कति मिनट छ चार बजीमा तिस मिनट भएको छ हामी तिस मिनटमा घर पुग्छ चार बजीतिर सो हामी यहाँबाट निस्किन आँटेको अनिसा र ज्वाइँ के भन्छ अरे साडु भाइ साडु भाइ चाहिँ उताबाट लाग्नु भयो हामी यताबाट लागिरहेछौँ यहाँ छिर्छ यहाँ छिर्छ ल ससुराली आएर नाचे माइत आएर नाचे नाचे छ माइत आएर बस्नु पनि पाइन्न गाइ छु बिहानबाट बिस्तारै आम ससुराली यार सर तपाईँ लायो सरलाई खत्रै खुट्टा लायो कि कहाँ लायो रमालाई लायो त्यसै जबरजस्ती हाम्रा पाला त पिच भएन यो छोराछोरीको पाला पिच हुने भयो हाम्रो गाउँको बाटो अनि म आउँछु बिआरएफ लेख्छु
ठोक्यो क्या कुलिङ वेल पड्के त क्या हो कुलिङ वेल ल अहिले क्लच तान्दै जाम पानीको बोतलमा पानी हाल्दै हिँड्ने क्या कोलेन्डमा बोतल बोक्ने यहाँबाट झिक भएर रहेछ नि माथिबाट पानी हाल्दा नि पानी चोयो भने बोक्छ कि किन है तिमीहरूले यो यहाँ माथिबाट लिकेज भएर रहेछ कि के के हुन्छ कि आइडिया छ तपाईँलाई यस्तो हुँदा तपाईँ माथि साथीलाई बोलाइदिउँ वर्कसपबाट बोलाइदिउँ ल कहाँबाट कहाँबाट आउनुभएको तपाईँ बोलाउनै पर्छ वर्कसपमा खोइ अब त्यो हेर्नु न सिचुएसन के छ त्यो ब्लास्ट भयो कि लिक भयो यहाँ अब अलिकति छ होला कि कुलेन्टले कहाँ पुग्नु तपाईँहरू अब पोखरा पोखरा त्यस्तो रेस्ट गरेर गरेर लिएर गर्दा गर्दा जान सकिन्छ तर यो त उता गर्नु पऱ्यो नि रेन्टलको र होइन यहाँबाट पोखरालाई त्यो बिचमा ब्रेक लिँदै जानु जान सकिन्छ सजिलो केही हुँदैन किनकि मोबिल नभए भने इन्जिन इन्जिन बिग्रिने हो कुलेन्ट नभएर इन्जिन बाइक तात्ने हो कि सबभन्दा घाँडो भइदियो बाइक सबैभन्दा घाँडो इन्जोय गर्नु गएको रमाइलो गर्नु गएको दुःख पाइयो रे यो दिनको कतिको दर लाग्यो 5,000 दिनको 5,000 सबै जान्छ भाइ ठुलो हुन्छ कुलेन लाउनु त राम्रो जानु हेउको सेटेलाइट रेडियो जय कालिकामै म त त्यो मान्छेहरू पानी लिन आएछ कि यहाँ भनेको दादा गाइस थ्याङ्क यू फर वाचिङ टिल नाउ होप आजको डे रमाइलो भयो मलाई रमाइलो भयो तपाईँहरूलाई पनि देखेर रमाइलो भयो होला सो आजलाई बाई बाई थ्याङ्क यू फर वाचिङ टिल नाउ सी यू इन अनदर भ्लग अनदर एपिसोड बाई बाई गाइस